मित्र, हामी आफ्नो सम्बन्धको साथमा जिउने गर्दछौँ, उत्सव मनाउने गर्दछौँ, खेल्छौँ, खान्छौँ, आनन्द लिने गर्दछौँ। तर जब कोही प्रिय व्यक्ति हामीबाट टाढा हुन्छ या यस संसारबाट बिदा लिन्छ, तब हामी दुर्बल हुने गर्दछौँ, सधैँ दुखी भइरहन्छौँ। के यस्तो हुन जरुरी छ? यस प्रकृतिलाई हेर्नुहोस् त, वृक्ष पातहरू झर्नाले शोक मनाउँदैनन्, त्यसले नयाँ पातहरूको आगमनलाई स्वागत गर्ने गर्दछ। हिजो तपाईँ पनि कसैको स्थानमा आउनु भएको थियो र भोलि तपाईँको स्थानमा अरू कोही अवश्य आउनेछ, किनकि यो नै परिवर्तन हुन्, यस प्रकृतिको नियम हुन्। यसमा शोक किन? जो छुट्यो उसको शोक मनाउने स्थानमा जो मिल्दछ या जो तपाईँको साथमा छ, त्यसको आनन्द उठाउनुहोस्।